ओए त फर्दर स्टडिजको लागि कुन कन्ट्रीको युनिभर्सिटी ट्राई गर्न लागेको रे? मलाई त मिडिया स्टडिज पढ्न क्यानाडा जानु मन छ त्यसैको लागि आज ग्लोबल रिच भिजिट गरेर आएको अनि ग्लोबल रिचले त अस्ट्रेलियाको मात्र स्टुडेन्ट भिजाको कन्सल्टेसन गर्छ होइन र? कसले भने फेरि तलाई ग्लोबल रिचले अस्ट्रेलिया मात्र नभएर युएसए क्यानाडा युके न्युजिल्यान्ड आयरल्यान्डको पनि युनिभर्सिटिज र कलेजेसहरू रिप्रेजेन्ट गर्छ त्यही भएर त क्यानाडाको भिजाको लागि पनि मेरो फर्स्ट चोइस ग्लोबल रिच नै थियो ए हो र? म त स्योर नै छैन भने पढ्न मन त मलाई पब्लिक हेल्थ छ तर डेस्टिनेसन कुन चुज गर्ने भनेर कन्फ्युज छु कस्तो राइट टाइमिङमा भेट भएछ आज म ग्लोबल रिचमा जाँदा ग्लोबल एजुकेसन फेयरकै बारेमा कुरा भइरहेको थियो के हो नि यो ग्लोबल एजुकेसन फेयर चाहिँ? 7 अक्टोबरदेखि ग्लोबल रिचले यो फेयर अर्गनाइज गर्न गइरहेको छ यसमा युएस युके क्यानाडा न्युजिल्यान्ड जस्तो कन्ट्रिजमा भएको एजुकेसन र करियर अपर्च्युनिटिजको बारेमा एक्सपर्ट्सद्वारा काउन्सिलिङ र कन्सल्टेसन हुँदैछ हो भनेपछि म पनि पब्लिक हेल्थ कहाँ पढ्ने भनेर बुझ्न जानु पर्ला है? हेर न म पनि मिडिया स्टडिजको लागि क्यानाडाको युनिभर्सिटिजहरू बुझ्न जानु छ हस् 7 अक्टोबरमा सँगै जाउँ है त। खास